अनुसन्धान गर्न पाउने भनेर भनिएको छ, त्यसलाई थप व्यापक थप विस्तृत गर्ने या नगर्ने, जसलाई सार्वजनिक व्यक्तिका रूपमा परिभाषित गरिएको होला, सार्वजनिक संस्थाका रूपमा होला, कुनै काममा राष्ट्रिय सेवकका रूपमा होला सम्बन्धित कानुनहरूमा। र अहिले हामीले सामान्य बोलचालमा के भन्दैछौँ भने निजी क्षेत्रमा अख्तियार जाने कि नजाने भनेर भनिराखेका छौँ। यो एउटा महत्त्वपूर्ण विषय छ, यसका बारेमा समितिले आफ्नो धारणा बनाउनेछ, सरकारले निर्णायक अवस्थामा आफ्नो धारणा राख्ला। उजुरीकर्ताको परिचय वा शनाखत आवश्यक छ कि छैन, बेनामी उजुरीहरू आउने त्यही बेनामी उजुरीकै आधारमा अनुसन्धान बढाउने हो कि, अथवा उजुरी गर्ने मान्छे पहिचान हुनुपर्ने हो भन्ने सवाल उठेको छ, यसका बारेमा पनि थप छलफल आवश्यक छ भन्ने लाग्छ। हदयातको सवाल धेरै उठेको छ, भ्रष्टाचारका सम्बन्धमा कुनै हदयात लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ, अहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ, यस यो पनि महत्त्वपूर्ण छ, यसमा छलफल हुने नै छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरालाई सुपरिभाषित गरेर जाउँ, होइन भने यसको अलिकता अमूर्त हुन थाल्यो। हामीले काकाले र कोकोले को सन्दर्भमा कसरी परिभाषित गरिदिन्छ, यसको कुनै ठोस परिभाषामा पुगौँ भन्ने छ, यो अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ, यसमा पनि छलफल हुनेछ। कुनै एउटा महत्त्वपूर्ण अर्को विषयले प्रवेश पाएको छ, कुनै निर्णय गर्दा अख्तियारको दुरुपयोग भएर मुद्दा खेप्नुपर्ने, तर नगरेर चुप्प लागेर बस्यो भने के हुन्छ त, त्यसले राज्यलाई राष्ट्रलाई अथवा सम्बन्धित संस्थालाई नोक्सान भयो भने त्यो के हुन्छ भन्ने सवाल उठेको छ, जुन चाहिँ त यो कानुनले सम्बोधन गर्नुपर्ला भन्ने मलाई लाग्छ। अनुचित कार्य कसले हेर्ने भन्ने अर्को एउटा महत्त्वपूर्ण विषय उठेको छ, यसका बारेमा मान्य सदस्यहरूले महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। अहिले प्रचलनमा रहेको संविधानभन्दा पहिलेको संविधानमा सम्बन्धित संस्थालाई अख्तियार रहे दुईवटा महत्त्वपूर्ण क्षेत्राधिकार दिएको थियो, कुनै सार्वजनिक व्यक्तिले अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर भनिएको थियो, र भ्रष्टाचार गर्यो भने मुद्दा चलाउने र सजाय गर्ने, अनुचित कार्य गरेको छ भने विभागीय कारवाही गर्ने भनेर दुईवटा कुरालाई प्रष्ट रूपले वर्गीकृत गरेको थियो। अहिलेको हाम्रो प्रचलनमा रहेको संविधानले त्यो व्यवस्थामध्ये अख्तियारले सार्वजनिक व्यक्तिले भ्रष्टाचार गरेको छ भन्ने कुरालाई त क्यारी गर्यो, तर अनुचित कार्य त्यसमा अहिले छैन। अब अनुचित कार्य कसले हेर्छ त त्यसो भए भन्ने एउटा सवाल छ, यसलाई पनि सम्बोधन गरेर जानु पर्ला, के गर्ने भन्ने निष्कर्षमा पुग्नु पर्ला। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्ने हो कि भनेर एउटा मुद्दा उठेको छ, विषय उठेको छ, एकै राष्ट्रिय सेवक कर्मचारी अख्तियारमा बस्छन्, त्यहाँबाट फेरि बाहिर आउँछन्, आफू पनि कहीँनिर भ्रष्टाचारमा जोडिएको स्थिति पनि देखिन सक्छ, फेरि फर्केर ती संस्थामा जान्छन्, यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा उठेको छ, यसका लागि अनुसन्धानको छुट्टै तय गर्ने हो कि भन्ने कुरा उठेको छ। नीतिगत विषय कुन हुन्, नीतिगत विषय कुन हुन् र कुन नीतिगत होइनन् भन्ने कुरालाई परिभाषित गर्नुपर्ने भन्ने कुरा उठेको छ। सजा बढाउनु पर्ने कुरा उठेको छ, ठिकै छ भन्ने कुरा उठेको छ। मलाई लाग्छ यी महत्त्वपूर्ण विषयहरू आज उठेका छन् जुन अत्यन्त सान्दर्भिक, विधेयकसँग सम्बद्ध र सम्मानित समितिले एउटा निष्कर्षमा पुग्नैपर्ने विषय हुन् भन्ने कुरामा म सहमत छु। यसमा सरकारको धारणा के छ भन्ने कुरा अहिले सरकारले धारणा राखिहाल्ने बेला भइसकेका छैन, किन त भन्दा मलाई लाग्छ संशोधनकर्ता मान्यजीहरूको विचार अझ बाँकी छ, उहाँहरूको विचार आउनेछ, समितिका साथीहरूले यी विषयहरूमा आफ्नो विचार राख्नुहुनेछ, त्यसै बेलामा सरकारले पनि आफ्नो धारणा राख्नेछ र हामी छलफल गरेर अगाडि बढ्नेछौँ। र मलाई एउटा के विश्वास छ भने यो सबैको साझा सरोकारको विषय हो, यसमा हामी जहाँनिर पनि पुग्नेछौँ सहमतिमा पुग्नेछौँ, समितिले जुन सहमतिको मार्ग तय गर्नेछ सरकार त्यसमा समाहित हुनेछ, सरकार त्यसमा जोडिनेछ, सरकारको कुनै फरक मत भएका कारणले यसमा कुनै जटिलता उत्पन्न हुने छैन। त्यसकारण मैले अन्तमा के निवेदन गरेँ भने प्रक्रियाको कुरा जुन हजुरहरूले गर्नुभएको छ, जुन प्रक्रिया समितिले अवलम्बन गर्छ त्यो गरोस्। मलाई लाग्छ एउटा कुरा राम्रो आएको छ, सबै मान्य संशोधनकर्ता साथीहरूलाई राखौँ ताकि उहाँहरूको पनि निष्कर्षमा पुग्दाखेरि उहाँको संशोधन समावेश भयो भने किन भयो, समावेश भएन भने किन भएन भन्ने कुरा त
सुने जारी त उहाँले पनि पाउनु पर्यो नि मतदान गर्न नपाए पनि। यो महत्त्वपूर्ण कुरा उठेको छ, यो कुरामा चाहिँ त मेरो सहमति छ। र अर्को दिन चाहिँ त जुन दिन समितिले आमन्त्रण गर्नेछ बोलाउनेछ म चाहिँ त हाजिर हुनेछु र सरकारको धारणा राख्नेछु भन्ने निवेदन गर्दै समयका लागि पुनः धन्यवाद दिन्छु। धन्यवाद।